कस्तो न तरेली मै नजिकै आइदियौ मैले सोचे वरमाला यो दाइको तरेली मै के हो खै चाला देउसी रे लाउदैनन् वरमाला हे भाइ टिका रेली मै मैसँग मनाऊ लायो मलाई राजुलाई ज्वाई बनाऊ दाइ र भाइलाई रेली मै सम्झाउने केरी हो नहेर के टिका त मेरी हो This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalwari, Kathmandu. नमस्कार धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम हाम्रा प्यारा अनि आदरणीय दर्शक श्रोताहरूलाई कार्यक्रम प्रस्तुता म टिका सानु र म कमल सरगम उपस्थित भइसकेका छौँ कार्यक्रम सङ्गीतमालाको यो नवीनतम र पृथक श्रृङ्खला लिएर यसपालिको तिहार सङ्गीतमालासँग भन्ने एउटा नारा चाहिँ पुरा गर्दैछौँ होइन टिकाजी एकदमै हामी विशेषतः तिहार भन्ने बित्तिकै नेपालीहरूको ठुलो दोस्रो महान पर्वभित्र जोडिन्छ हिन्दू धर्म मान्नेहरूले विशेष मनाउने यो पर्वलाई पछिल्लो समय समग्र धर्म समग्र जातिहरूले पनि यो धर्म यो विशेष पर्वलाई मनाउँदै आइराख्नु भएको छ त्यसैले होला यसपालिको तिहार अलि विशेष पनि छ एकदमै हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्नुहुने इसा फाउन्डेसन नेपाल इन्द्र थापा सवि थापा त्यसै गरी वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ र सँगै तिलक बहादुर श्रेष्ठलाई पनि यहीँबाट सम्झना माया व्यक्त गर्न चाहेँ र आज विशेषतः तिहारको यो एउटा रमझममा हामी चाहिँ नेपाली लोक सङ्गीतका विशेषतः हामीले लोकदोरी क्षेत्रका राजा मान्दै आइराखेको लोकप्रिय लोक तथा दोरी गायक राजु परियार हाम्रो अतिथिको रूपमा हुनुहुन्छ दाईको अतिथिको यो चाहिँ कार्यक्रमलाई भनौँ न दाईको आतिथ्यतालाई हामीले चाहिँ सरल रूपमा अझै विशेष बनाउने कोसिस पनि गरिराखेका छौँ प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत र टिका सानो अफिसियल युट्युब च्यानल मार्फत एकसाथ यति बेला सङ्गीतमालाको यो तिहार विशेषमा हेरिराख्नु भएको छ अब टिका आज कस्तो हुन्छ कार्यक्रम कसरी चाहिँ हामी अगाडि बढ्छौँ आजको कार्यक्रम चाहिँ विशेष गरेर हाम्रो गाउँघर सहरमा तिहार आइसकेको छ रेडियोहरूमा तिहारका गीतहरू बज्न लागिसके भैले देउसीले भट्टाउन लागिसके र हामीले पनि हाम्रो कार्यक्रममा किन त्यो झल्को नमेटाउने त भनेर चाहिँ आज हामीले अघि हजुरले भनिसक्नुभयो आदरणीय व्यक्तित्व बहुचर्चित कलाकार लोकप्रिय गायक जे भने पनि कम हुन्छ राजु परियार दाईको प्रमुख आतिथ्यमा हुन गइरहेको यस कार्यक्रममा बहुचर्चित कलाकारहरू धेरैजनाको उपस्थिति छ अलिफ खानजी मानसिंह खड्का दाई जीवन भुजेलज्यू तीर्थ परियार भाइ पनि उपस्थित हुनुभएको छ त्यसै गरेर नवोदयमान कलाकार निशान्त विश्वकर्मा अनि बाल कलाकार बन्ने एकदमै सम्भावना बोकेको मान्छे राजकुमार विकलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ भने यतापट्टि पनि हामी धेरैजना छौँ चेलीबेटीहरू विष्णु सुनवार रुबी थापा बिना सुनवार सुशीला थापा प्रिया पौडेल म छँदैछु भने हाम्रो अपेक्षा पौडेल विमल गौतम र त्यसै गरी किसन सिजापति हुनुहुन्छ हामी रमाइलो गर्नको लागि उपस्थित भइसकेका छौँ भने हामीलाई अझ रमाइलो बनाउनको लागि हामीलाई अझ दरिलो साथ दिनको लागि वाद्यवादनमा रहेर साथ दिँदै हुनुहुन्छ आदरणीय अग्रज व्यक्तित्वहरू उहाँहरूको पनि परिचय गराउन चाहन्छु सबैभन्दा पहिले सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा हुनुहुन्छ करण परियार मादलमा हुनुहुन्छ कुमार लामिछाने र अर्को मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुसाल मादली दाई ढोलकमा हुनुहुन्छ दीपक समीप
र अक्टोप्यारमा हुनुहुन्छ प्रीतम थापा मगर। ठीक है, यो सेलरोटी चाहिँ आफैले पकाएको हो? हजुर, मैले बिहान पकाएको। अब यो सेलरोटी हामीले खान पाउने हो कि यो घर लिएर जाने हो? सबैलाई हो। अब यहाँ दक्षिणाहरु पनि छ, त्यो पनि हामीलाई नै हो। यो खेलेर पाउनेहरु हैन त? हजुर। ल है त, अब राजु दाई यो सबैलाई बाँड्नु पर्छ, दाइले भाग लाउने हो यहाँ चाहिँ हेरिरहनु भएको छ। आशा छ यो सबैलाई पुग्ने छ। तर अब त्यो भन्दा अगाडि सबै नेपालीहरुलाई संगीतमाला हेरेर बस्नुहुने हाम्रो संगीतमाला टिमको तर्फबाट पनि समग्र नेपालीहरूलाई ह्याप्पी दीपावली भन्न चाहन्छु। शुभ दीपावलीको शुभकामना। राम्रोसँग भाइटिका लगाउनु होला, तिहार अझ रमाइलोसँग मनाउनु होला, होइन? जति पनि हाम्रो तिहारको पर्वमा पर्ने यो सबै विशेष रूपमा तपाईँहरूले मनाउनु होला भन्दै हामी लाग्छौँ। अब हामी आजको कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रम भनेकै देउसी भैलो कार्यक्रम रहेको छ र हामीलाई छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू ताराकान्त विश्वकर्मा, अमित भट्ट र पदम लुहागुन। र आज मैले चाहिँ भन्नै पर्ने हुन्छ, हामीलाई यो स्टुडियो उपलब्ध बनाउनु भएको छ मयूर लाइभ स्टुडियो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। होइन त, अब टिकाजी भट्टाउनी के को भट्टाउनी हो त? भट्टाउनी चाहिँ मैले, आजको प्रमुख अतिथिले चाहिँ हामीलाई साथ दिनुहुन्छ। अब कसरी हो आफै अवश्य पनि। ओके, अब हामी अगाडि बढ्नेछौँ र फेरि पनि सबै साथीहरूको लागि अलिक विशेष बनाउने कोसिस गर्छौँ। See you.
जाने रेली मई मान्छे को चोलाई गार पिरो न मान्नु होला देवसी
बसायो बेसरी अर्को सल्ली न सल्लै सयपत्री माई बसायो बेसरी अर्को सल्ली न सल्लै सयपत्री माई बसायो बेसरी अर्को सल्ली अर्को सल्ली यति चाँडै आशिष दियो भने त फेरि दक्षिणा नबढ्ला होइन दक्षिणा त बढाउनु पर्यो त्यसको लागि त फेरि आज दोहोरीका राजा हाम्रो साथमा हुनुहुन्छ होइन यता अलिफ खान हुनुहुन्छ मानसिंह खड्का हुनुहुन्छ तपाईँ र राजु दाईको दोहोरी सुन्नु पर्यो नि त फेरि दर्शकहरूलाई नि खल्लो होला हुन्छ नि म त तयार छु हो नि है हो त नि ल सबको हो आए है त ल अब ठिकै छ म त तयार छु भनेपछि अब एकदम विशेष दोहोरी जान्छ त्यसपछि मात्र आशिष अब 25-30 मिनट दोहोरी खेलाउन नि हामी है त्यसपछि आशिष तपाईँहरूको लागि मैले माला लाइदिएछु दाइ भने कै आइदियो मैले सोचे वरमाला लाइदे कस्तो नाचा कै आइदियो मैले सोचे वरमाला लाइदे कस्तो नाचा कै आइदियो मैले सोचे वरमाला लाइदे मैले सोचे दाइको त रेली माई के हो खै चाला देउसी रे मालाउदैनन् बरमाला यो दाइको त रेली माई के हो खै चाला देउसी रे मालाउदैनन् फुलमाला यो दाइको त रेली माई के हो खै चाला देउसी रे मालाउदैनन् बरमाला देउसी रे सिको फाइभ चाहिन्छ कल्पनामा डुब्न त पाइन्छ सिको फाइभ चाहिन्छ कल्पनामा डुब्न त पाइन्छ अब सधै भेटम भाइ टिकामा हर्सानी रेली माया सुको टिकामा अब सधैँ
पैसैमा पापको भारी नबोकौ भैँसै माया रेलीमै आँसु र पैसैमा पापको भारी नबोकौ भैँसै माया रेलीमै आँसु र पैसैमा पापको भारी नबोकौ भैँसै पापको भारी नबोकौ भैँसै हे बहिनी भन्दा हुन्छ र पापै म के भनु बुझ कि छौ आफै मैले भन्दा रेली माई हुन्छ र पापै म के भनु बुझ कि छौ आफै म समान रेली माई हुन्छ र पापै म के भनु बुझ कि छौ आफै म के भनु बुझ कि छौ साथीले छु रेलुमै अलि प्रमाणे भइगो अब झटरो नहाने साथीले छु रेलुमै अलि प्रमाणे भइगो अब झटरो नहाने साथीले छु रेलुमै अलि प्रमाणे भइगो अब झटरो हे भाइ टिका रेली माई सँग मनाऊ लायो मलाई राजुलाई ज्वाइँ बनाऊ भाइ टिका रेली माई सँग मनाऊ लायो मलाई राजुलाई ज्वाइँ बनाऊ भाइ टिका हे के हो दाइनी रेली माई हुई मिल्न जानी राजुसँग के छ र मन खाली के हो दाइनी रेली माई हुई मिल्न जानी राजुसँग के छ र मन खाली के हो साथ मिल्छ खिस्सा हाँस्दा मोहनी दाँत मिल्छ साथ मिल्छ खिस्सा हाँस्दा मोहनी दाँत मिल्छ जिन्दगी भरि मै अमूल्य साथ मिल्छ खिस्सा हाँस्दा मोहनी दाँत मिल्छ खिस्सा हाँस्दा मलाई रेली माई पन्छाउनी ठान्या हो राता दाँत्ने के राम्रो माया हो त मलाई रेली माई पन्छाउन ठान्या हो राता दाँत्ने के राम्रो माया हो देख्दा रेली माई यो अलिफ गम्किन्छ कोलगेट लाइदिउँ चमक्क चम्किन्छ विष्णु देख्दा रेली माई यो अलिफ गम्किन्छ कोलगेट लाइदिउँ चमक्क चम्किन्छ चमक्क चम्किन्छ कोलगेट लाइदिउँ हे भइसके दाँत रेली माई फलाममा खैला झै जे गरे नि हुँदैनन् पहिला झै भइसके
केरी हो नहेरा के टीका त मेरी हो भाई रे भाई भाई रेली मै समझाने केरी हो नहेरा के टीका त मेरी हो भाई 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 रेली मै समझाने केरी हो नहेरा के टीका त मेरी हो नहेरा के टीका त मेरी हो पिर्न ल्याउ न राजुको एता छ जवल्ली पर दुईटा हाथ में लड्डू तर राजी जवल्ली पर दुईटा हाथ में लड्डू तर राजी मई जवल्ली पर दुईटा हाथ में लड्डू चाहिए दुईटा हाथ में लड्डू चाहिए रेली माइलायो र राजु मुख चुकिलो नबनाऊ ठुल्दा सलिन कति देउसी खेल्ने बेलामा पिरथे लक्ष्मी माता रेलीमाई सलिन कति देउसी खेल्ने बेलामा पिरथे लक्ष्मी माता रेलीमाई सलिन कति देउसी खेल्ने बेलामा पिरथे देउसी खेल्ने बेलामा पिरथे लक्ष्मीलाई रेली माई छैन पिर परेको बुझ्नुहुन्छ रमाइलो गरे रेली मई अलिफ को दारी हुन्छ ठीक छ नबस मन मारी आजको दात रेली मई अलिफ को दारी हुन्छ ठीक छ नबस मन मारी आजको दात रेली मई अलिफ को दारी हुन्छ ठीक छ नबस मन मारी हुन्छ ठीक छ नबस मन मारी देउसी भन्दै अन्त नि जानु छ पनि रमाइलो भयो बिचमा माया पिरतीका कुरा अन्तिममा गएर फेरि देउसी भैले खेल्नु भयो है त्यो त्योभन्दा रमाइलो चाहिँ के भयो भने यहाँ एकले अर्कालाई आर्फ लाउँदा लाउँदै दोहोरी सिद्धेछ है तर अब हामी
यति रमाइलो गर्दा पैसा केही झरेको छ अलि बढे जस्तो लागेको छ हैन देउसी भन्दै हजुरको घर दैलोमा आयौ बाट सुरु गरेको देउसी रे अब हामी अर्को घरमा पुग्नु छ बाट हामीले अन्त्य गरेका छौ आजको देउसी भैलो कार्यक्रम यहाँहरुलाई कस्तो लाग्यो मलाई चाहिँ असाध्यै खुशी लागेको छ खुशी किन पनि लागेको छ भन्दाखेरि लोकदोहोरी क्षेत्रको अर्को प्रायवाची शब्द आदरणीय दाजु राजु परियारको आगमन छ र उहाँसँगै धेरै बहुचर्चित कलाकारहरू हुनुहुन्छ अलिफजी मानसिंह दाई लगायतको टिम छ यता मेरो प्यारा बहिनीहरू हुनुहुन्छ एकदमै रमाइलो लाग्यो हजुरलाई कस्तो लाग्यो कमल सर मलाई झनै रमाइलो किनभने हामी एक हिसाबले अघि नै मैले प्रसङ्गगत रूपमा कुनै जात कुनै धर्मसँग देउसी भाइलो हुन्न भन्ने किन प्रसङ्ग उठाएको थिएँ भने अलिफजीलाई हामीले मुस्लिम वर्गबाट हेर्छौँ नि होइन तर उहाँ आएर आज देउसीमा रमाइलो गरिदिनु भएको छ होइन यहाँ कुनै न कुनै अर्को धर्म अर्को जातसँग जोडिएका व्यक्ति हुनुहुन्छ होला नि त्यो भएर हामीलाई चाहिँ साँच्चीकै आज समग्र नेपालीले यो पर्वलाई मनाइराखेको महसुस चाहिँ भएको छ जस्तो एकदम हामी एकदमै खुसी लागेको छ धर्म जुनसुकै भए पनि हाम्रो मन हाम्रो माया हाम्रा चाडपर्वहरू एउटै हुन् हामी नेपाली हौँ जहाँको भए पनि जे भए पनि यतिखेर राजु दाई पनि हुनुहुन्छ हाम्रो माझमा उहाँको पनि प्रतिक्रिया लिन चाहन्छु मलाई दाईलाई सोध्न अलि अप्ठ्यारो लाग्यो कमल सर हजुरले सोध्नु न अलि अप्ठ्यारो प्रश्न सोध्नु है हुन्छ हुन्छ टिकाजीले भनेअनुसारै प्रश्न सोध्छु दाई दाई देउसीमा बिचमा त्योभन्दा पहिला म पहिला त अब तपाईँको शुभकामना हामीले अगाडि नै लिन खोजेका थियौँ सङ्गीतमालको सुरुवातमै दाईलाई यो कार्यक्रमको आगामीमा बोलाएर के शुभकामना लिउँ भन्ने सोचेका थियौँ त्यो बेला दाई अकस्मात लमजुङ जानुभएको थियो सङ्गीतमाला र टिकाजीको यो यात्रा अब सँगै हामी तिनजना जोडिएका छौँ कल्पनाजी टिकाजी र म यो कार्यक्रमप्रति केही छ पहिला त तपाईँको शुभकामना लक्ष्मी धन्यवाद कमल भाइ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक मित्रहरू लोकसङ्गीतका पारखीजीवहरू यहाँहरू सबैलाई दीपावली अर्थात् तिहारको हार्दिक शुभकामना भन्न चाहन्छु र म ढिलाइ भए पनि मेरो उपस्थिति ढिलाइ भए तापनि प्राइम टेलिभिजनबाट सञ्चालित सङ्गीतमाला कार्यक्रम जुन यो सङ्गीतको माला भन्ने छ शब्द यसमै काफी छ जुन मैले कल्पना गरिरहेको थिएँ यो जोडीले एकचोटि प्रोग्राम चलायो भने पक्कै पनि सुन्नु सुगन्ध हुन्थ्यो होला जानेको थिएँ आज कमल र टिकाको त्यही जोडी मैले देख्न पाएँ होइन एउटा त्यो लेभल त्यो स्तर दुवैजना भाइ बहिनीले कायम राख्नु होला हाम्रो मेरो चाहिँ शुभकामना र आज झन् यो देउसी भैलो कार्यक्रममा यसरी जोडिएर मलाई नै एउटा प्रमुख पात्रको रूपमा तपाईँहरूले प्रस्तुत गर्नुभयो सम्भवतः म प्रमुख पात्र भएर पछिको पहिलोचोटि हो कार्यक्रममा होइन यो यस्तो औपचारिक कार्यक्रमहरूमा किनकि मैले जहाँ पनि जाने गर्छु मलाई दायाँ बायाँ अग्रजहरू कोही हुनुहुन्छ कि भनेर हेर्ने गर्छु रिबन काट नै बोलाएको छ भने अग्रजको हातबाट कटाउने गर्छु किनभने त्यो काटेको पनि तरिका हुन्छ त्यो तरिका पनि सिक्न पाइन्छ होइन त्यो भरे काट्न त काटिन्छ भरे आफूलाई बोझ हुने हो कि भन्ने जस्तो लाग्छ तर आज मैले यो देउसी भैलोमा तपाईँहरूसँग सहकारी गर्दाखेरि म आज त्यही दिनमा छु ताकि लमजुङको चिसापानी डाँडामा 16 वर्ष उमेरमा भैरी खेलिरहेको छु होइन त्यो लमजुङको मलाई जन्म दिने त्यो धरतीमा धरती त्यहाँ मेरो रहनुहुने साथीभाइहरू सङ्गलोहरू आज मलाई झल्झल्ती ती फुलमायाहरू त्यो मिथेमाहरू ती सम ती मानबहादुरहरू होइन ती चन्द्र ती चन्द्रकुमारहरू फुलकुमार भन्दा नि फुलकुमारीहरूको याद आएको छ धेरै होइन होइन ती र तिहारमा स्वाभाविकै यो चेलीबेटीको याद आउनु होइन त्यस कारणले जे होस् जहाँ गए पनि टिका जस्तै हुनुहुन्थ्यो एकजना मेरो मित्र सिएम मलाई त्यही भएर टिकालाई हेरेँ अघि दोहोरी गाउने सवालमा होइन म सबैलाई तिज र तिहार मेरो लागि विशेष रहने गर्छ किनकि सबैलाई मैले चेलीबेटी भन्न पाउँछु अहिलेपछि नै भन्छु सबैलाई भन्छु तर गाउने बेला चाहिँ भन्न खोजेको अर्थ के भने के यो पनि के बुझौँ भने टिका र मेरो जुन जिस्क्याई छ जुन तरिकाको चाहिँ गीतको बाँडहरू हान्ने छ त्यो हामीले हुब साँच्चैको चाहिँ पारिदिन्छौँ होइन त्यसले गर्दा नै अप्ठ्यारो पर्छ टिका कहिले गाएँ मलाई तर त्यही हो सम्पूर्ण चेलीबेटीहरू ले लगाइदिएको तपाईँहरूले आशीर्वाद दिए भने त्यसलाई मैले भाइटिका सम्झिनेछु तपाईँ कति भयो हजुरले भाइटिका नलाएको के लगाइरहनु भएको मैले अहिलेसम्म काठमाडौँ आएपछि बिमा दिदी बिमा कुमार दुरा र पहिला स्वयं गुरुङ दिदीबाट लगाउने गर्थेँ यसपालि पनि सायद बिमा दिदी सम्भव भएसम्म स्वयं दिदी भने तपाईँले अहिलेसम्म निधार खाली राख्नु भएको छैन किनभने चेलीबेटीहरू हुनुहुन्छ किन आफ्नै आमाको कोखबाट जन्मिनुपर्छ भन्ने छैन भावनाको सेलिब्रिटीहरू धेरै हुनुहुन्छ तपाईँलाई यो तिहार भन्ने बित्तिकै एउटा एक खालको पर्वको रूपमा त लिइहाल्नुभयो अघि नै पनि भनिसक्नुभयो यो गाउँपाखामा मनाइने पर्व यो लोप हुँदै गएको तिहारलाई अलिकति हिसाबले हेर्ने हो भने कहिले कोरोनाको प्रभावले
तिहार मनाउन पाएका छैनन् कहिले केले त्यसले गर्दा पनि एक दुई वर्षले अलिकति धकेल्दो रहेछ कि त्यो स्वभाव अवश्य पनि त्यो कता जस्तै वर्षै पछि रमाइरहेको चाडबाड एक वर्ष अलिकति धमिले निभित्तिकै अर्को चाडको कसरी बिर्सिन्छ कहिले काहीँ त होइन सेलरोटी हाल्न पनि बिर्सेको अवस्था पनि मैले सेलिब्रेटीले भन्नुहुन्छ फुल फुल्छ तर फुलको माला उल्न पनि फेरि त्यो त्यस्तै हुन्छ त्यस्तो हुन्छ हामीलाई पनि भयो यसमा यो कोरोनाले कोभिडले गर्दा त्यस्तो पनि बनायो कामना गरौँ आशा गरौँ अब त्यस्ता दिन नआओस् ताकि जहिले पनि सयपत्री फुलिरहन् मुखमा ल्याँसिरहन् होइन अब त्यही हो सङ्गीत मालाले जुन किसिमको माला गाँसेको छ यो माला कहिले पनि नचुडियोस् लोकसङ्गीतको एउटा प्रतिनिधित्व गरेको छ सङ्गीत मालाले ठिकाजी र कमल भाइको उत्तरोत्तर प्रगतिको कामना गर्छु समग्र प्राइम टेलिभिजनको हस् थ्याङ्क यू सो मच दाइ अलिपछि स्वागत छ धन्यवाद अघि न प्रसङ्ग यो अलिकति धर्मगत रूपमा गयो होइन यसरी देउसी खेल्नुहुन्थ्यो कि हामी खेल्थ्यौँ खेल्नुहुन्थ्यो मजाले खेल्थ्यौँ हामी पाल्पामा खेल्नुहुन्थ्यो कि गाउँमै खेल्थ्यौँ हामी प्रत्येक अब उस्तै परे कतिवटा देउसी भैलोमा चाहिँ लिडमा आफै पनि गरेको हुन्थ्यो मादलमा आफै बजाउँथेँ त्यति बेला त्यस्तो छैन हाम्रो त्यो कस्तो हो भने धर्म अलग होला तर मन त नेपाली हो नि त तैपनि एउटा धर्मले मनाउने पर्व अर्को धर्मले मनाउनुहुन्न भन्ने त्यो संस्कार पनि छ नि त त्यो अब त्यो कस्तो हुन्छ भने त्यो मान्छेको लागि अब जुन तरिकाले समाज र जुन तरिकाले सिकायो त्यस्तै खालको हुने हो एउटा बच्चा के अरे ठुलो हुँदाखेरि र अर्को कुरा त्यो चिज फेरि अलिकति समय लाग्छ सानो साँगुरो दिमाग छ अहिले त्यो फेरिँदै फेरिँदै जान्छ समय परिस्थिति अनुसार फेरिँदै जान्छ एउटा धर्मले अर्को धर्मलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ माया गर्नुपर्छ त्यही नै हो मैले जानेको सिकेको भाइटिका लगाउनु भएको छैन भाइटिका अहिलेसम्म लगाएको चाहिँ छैन किन भन्दा के अरे त्यो खालको माहौल जुरेन तर टिका लगाएको छु टिका लगाउँछु के अरे मन्दिरहरूतिर पनि गएको छु के अरे दसैँमा टिका लगाएको पनि हो तर ठ्याक्कै भनेर दिदी चाहिँ बनाएको चाहिँ छैन भाइटिकाको हिसाबले हुनुहुन्न भाइ भाइटिकाको हिसाबले चाहिँ लगाएको कोही दिदी बनाउनु भयो भने टिका लगाउनुहुन्छ होइन लगाउँछ मैले हिजोकै दिनमा पनि लगाएको छु मैले राखी लगाएको छु मेरो दिदीहरू यहाँ कति पनि हुनुहुन्छ दिदीहरूले चाहिँ मेरो बर्थडेमा के अरे मलाई चाहिँ बोलाएर चाहिँ टिका लगाइदिनु भएको छ त्यो सानो सानो कुरा हो कसैले चाहिँ यदि कुनै ठेकेदारहरूले त्यसलाई गलत रूपले चाहिँ प्रयोग गरिदिने हो नत्र पनि केही पनि होइन मैले टिका लगाइदिए त कसैलाई खुसी मिल्छ भने त्यो नै ठुलो कुरा हो एकदम कस्तो राम्रो सन्देश यही त होला नि हामी सङ्गीत माला भनेको सबै चिजको एउटै मालामा जोडिएको होइन टिकाजी हो त नि भनेको कुरालाई कस्तो लाग्यो एकदमै ठिक लाग्यो नि मलाई त मान्छे नि ठिक लाग्छ कुरा नि ठिक लाग्छ के धन्यवाद एकदमै सकारात्मक सोचको मान्छे हुनुहुन्छ अलिपजी धेरै धेरै धन्यवाद छ अब मानसिंह दाईसँग पनि थोरै प्रतिक्रिया लिन चाहन्छौँ किनकि यो कार्यक्रममा उहाँ पनि समावेश हुनुहुन्छ कस्तो लाग्यो अलिफजीले यति मिठो कुरा गर्दाखेरि कतै छोयो कि छोएन हरेक कुरा छोयो अलिफको हाम्रो यो कार्यक्रममा मात्र नभएर हाम्रो कुराकानी पर्सनली पनि हुन्छ एकदमै उहाँ हामी जस्तै हामी नेपाली हाम्रो नेपाल होइन र यो तिहार विशेषमा छौँ सम्पूर्णलाई धेरै धेरै तिहारको शुभकामना मैले पनि अब बच्चाकालमा दाईले भने जस्तै धेरै भैली खेलेको पनि याद आयो त्यसमा लास्टमा म ठक्किन्थेँ कि सानो सानो त्यहाँ त भट्टाउनेले लुटिदिन्थ्यो होइन मैले भट्टाउँथेँ मैले भट्टाउँथेँ पैसा राख्ने मान्छेले जेस् रमाइलो हुन्थ्यो त्यो अहिले सम्झँदा एकदमै अचम्म अनि अनौठो हुन्छ नि एक किसिमको त्यो हामीले पनि त्यस्ता दिन बिताएर त्यो एकदम रमाइलो अभावै अभावका रमाइला दिनहरू कटाउँदाको क्षण नै एकदम विशेष एउटा घरमा एक रुपियाँ पाएको पनि छैन होला नि त होइन चामल मात्रै दिन्थ्यो कि यत्रो यत्रै थियौँ हामी त चामल मात्रै पनि दिन्थे अलिक ठुलो हुने बेला त अब एकदम दुई तिन टिमबाट अफर आइरहन्थ्यो अनि कता जाने उता जाँदा यताको रिसाउने उता जाँदा उताको रिसाउने हुन्थ्यो म एक दिन एउटामा अर्को दिन अर्कोमा अर्को दिन अर्कोमा जान्थेँ र विशेष गरी हामी अलि ठुलो भइसकेपछि एकता बाल समूह थियो हाम्रो सुर्खेतमा किरण थापा दाजुले नेतृत्व गर्नुभएको थियो त्यस पछाडि हाम्रो भैली चाहिँ विशेष बन्दै गएको थियो क्या म सबैलाई विशेष किरण दाईलाई सम्झिन्छु ओके अब आजको यो तिहारको दिनमा जस्तो अलिपजीले भने जस्तै राजु दाईले भने जस्तै एक हाम्रो पर्व लोभ होला कि भन्ने चिन्ता बढ्न थालेको छ नि होइन त्यसलाई परिपूर्ति गर्नका लागि त्यसलाई अलिकति छोप्नका लागि नै यो देउसी भैलो कार्यक्रम गरिएको हो भन्ने सन्देश पक्कै पनि हामी पश्चिमी संस्कृतिलाई नअङ्गालौँ त भन्दैन तर सँगसँगै आफ्नो संस्कृति पनि बिर्सन हुँदैन त्यो हिसाबले अब यस्तै सङ्गीतमाला जस्ता हजारौँ कार्यक्रमहरूले गर्दा नै त्यो पर्वलाई ताजै बनाएको महसुस पनि हामी लिन सक्छौँ र मलाई लाग्छ लगभग जाँदैन थोरै मात्रामा कम कम हुँदै गए पनि सर्लकै जाँदैन जस्तो लाग्छ हस् धन्यवाद
एकदमै लोकप्रिय कलाकारहरु सबैजनाको हामीले प्रतिक्रिया बुझिसक्यौ सबैजनाले एकदमै रमाइलो मानेको आफ्नो मनोभाव पोख्नु भयो हामी एकदमै खुशी छौ यहाँहरुको आगमनले र यहाँहरुलाई पनि खुशी लागेको होला आजको हाम्रो कार्यक्रम देखेर कति बेला हैन कार्यक्रम हेर्दै हेर्दै गाडीमा पनि हुनुहुन्छ होला वाईफाई बाट टिका सर युट्युब च्यानल बाट हेर्दै हैन अहिले गाडीमा पनि वाईफाई हुन्छ नि त यो पश्चिम जाने गाडी कतिले डाउनलोड गरेर चोरेर आफ्नोमा हाल्दै हुन्छ होला मलाई चाहिँ एउटा कुरा भन्नै मन लागेको कुरा चाहिँ के भने नि डाउनलोड गर्न नमिल्ने बनाइदिनु न दाई भनेको तारा दाईलाई दाईले चाहिँ होइन बहिनी कतिपय गाउँका मान्छेहरू हुनुहुन्छ होइन कहिलेकाहीँ बजार झरेको बेलामा डाउनलोड गरेर गाउँमा लगेर फेरि आफ्नो परिवारलाई देखाउन पर्ने मान्छे पनि हुनुहुन्छ भन्नुभयो त्यही भएर मैले हो जस्तो पनि लागेर ठिक छ त नि भने तर चोर्दै अर्को च्यानलमा हाल्दै भ्युज बढाउँदै गर्नेहरू देखेर म यति भइसकेको छु त्यो चाहिँ नगरिदिनु होला हामीले यति खर्च गरेर यति दुःख गरेर कलाकार जुटाउन कति गाह्रो हुन्छ वाद्यवादनमा रहनुहुने दाईहरू कहिले कहाँ पुग्नुभएको हुन्छ कहिले कहाँ पुग्नुहुन्छ उहाँहरूलाई फोन गर्न उहाँहरूलाई यहाँसम्म ल्याउन हामीलाई कति सकस पर्छ होइन यो सबै म्यानेजमेन्ट गरेर हामीले दुःख गरेर गरेको कार्यक्रमलाई तपाईँहरूले सजिलैसँग डाउनलोड गरेर आफ्नो च्यानलमा हाल्न अलिकति पनि अप्ठ्यारो महसुस गर्नुहुन्न कि क्या हो के म त अचम्मै परेको छु के त्यो त्यो चाहिँ नगरिदिनु होला त्यो चाहिँ नगरिदिनु होला हामीले अति हुक्किएर हामी दोहोरी कार्यक्रम चलाउने त्यसै गरी सिरियलहरू बनाउने सबैले सल्लाह गर्दैछौँ यसको चाहिँ छिट्टै कानुनी कानुनमा गएर बुझेर के हुन्छ कस्तो हुन्छ हामीले चाहिँ जसले त्यस्तो फट्याइ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ जे हुन्छ कानुन अनुसारको सजाय पनि दिने सोच बनाइराखेका छौँ त्यस कारणले डाउनलोड गर्नुहोस् हामीलाई एकदमै खुसी लाग्छ तर फेरि त्यसलाई रिअपलोड चाहिँ नगरिदिनु होला भन्दै आज हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद कार्यक्रम प्रायोजक लाई पनि धेरै धेरै धन्यवाद छ किनभने यो कार्यक्रम देउसी भैलो कार्यक्रम प्राइम टाइम्स टेलिभिजनबाट यसरी यति महत्त्वपूर्ण विषयको साथमा यति महत्त्वपूर्ण अतिथि कलाकारको साथमा प्रसारण भयो र टिका सानो अफिसियल युट्युब च्यानलबाट हेर्ने सबै दर्शकहरूलाई पनि धन्यवाद छ गाउँ बस्तीबाट जस्तो रूपमा जुन अवस्थाबाट हेर्नुभयो तपाईँहरू सबैलाई तिहारको र दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामीलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ त्यसै गरी इसा फाउन्डेसन नेपाल इन्द्र थापा र सवि थापा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनमा रहनुहुने ताराकान्त विश्वकर्मा अमित भट्ट पदम लुहागुन यहाँहरूको टिमलाई पनि धन्यवाद दिँदै अर्को श्रृङ्खलामा अझ रमाइलो दोहोरीको साथमा उस्तै परे अलिपजीसँगको पनि हुनसक्छ हामी उपस्थित हुनेछौँ आजलाई भने सबैजना बिदा हुन्छौँ म टिका सानु र म कमल सरगम नमस्कार जय गीत जय सङ्गीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulbari, Kathmandu.